मौरी त धेरै रहेछन्, धेरै रहेछन् क्या मौरी त। हेलो नमस्ते, के छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला र मलाई पनि ठिक छ। हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई हाम्रो अर्को नयाँ मौरीको भिडियोमा फेरि पनि स्वागत छ। म कमल थापा। हामी धेरैको अन्तरालपछि यो मौरीको भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ अहिले हामीले तपाईँहरूलाई यो घरमा मह काटेको देखाउँदैछौँ, तर यो भिडियो यही महिनाको चाहिँ होइन, हामीले यो जेठमा खिचेको भिडियो थियो, विशेष कारणले अहिले अपलोड गरिएको छ। र तपाईँ धेरैले भन्नुभएको छ कि मौरीको भिडियो कम आउन थाल्यो, मौरीका भिडियोहरू आएनन् भनेर। म अहिले घरभन्दा केही बाहिर भएको हुनाले चाहिँ तपाईँहरूले भने जस्तो मौरीका भिडियोहरू अपलोड गर्न सकिरहेको छैन। केही समयपछि हामी फेरि पनि मौरीको भिडियोहरू पुनः अपलोड गर्नेछौँ। हामीले यो हाम्रै घरको खोपे घार, यसमा चाहिँ एकदम पुरानो घार हो। मैले पहिला पनि मौरीहरू आएर एकचोटि बसेको थाहा पाएको थिएँ र अहिले फेरि पनि यी मौरी आफै आएको हुन, हामीले लिएर राखेको पनि होइन। र यो मौरीहरू आएपछि मह चाहिँ कति तयार पारेका छन् त हामीले आज मह झिक्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरूको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हामी यो घरमा तपाईँहरूलाई आज मह कार्य देखाउँदैछौँ। एकदम यो अप्ठ्यारो हुँदो रहेछ, मैले यसमा चाहिँ पहिला पनि कारेको थिइनँ। यो बाहिरको ढोका अलिकति तल भएको र भित्र यो मौरीहरूले चाका लाउने भाग अलि माथि भएको धेर चाहिँ चक्कुले मह कान्न चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला कतिको मह बनाएका छन्। भिडियोमा हेर्दा हेर्दा छाउडा चाहिँ देखिन्छन् एकदम। हामीले यो छाउडाले पनि पछि व्यवस्थित गर्छौँ र कसरी व्यवस्थित गरिन्छ त त्यो पनि हेर्नको लागि र थाहा पाउनको लागि
पानी Tío.
मौरी त धेरै रहेछन्, धेरै रहेछन् क्या मौरी त। मैले त्यहाँबाट काटेका छाउराहरू चाहिँ यति यहाँ ल्याएको छु, अनि अब यसलाई हामीले पहिला अघिल्लो भिडियोमा देखाएको थियौँ, यो घरबाट हामीले मौरी लगेर त्यो कुनाको घरमा राखेका थियौँ। यसमा एकदम मौरीको सङ्ख्या कम भएको हुनाले अब मैले तिनलाई छुट्ट यो घरले खोलेर अब यो घरभित्रको फ्रेममा त्यो छाउरा राखेर अब यसमा सेट गर्छु।